नेपालको निम्ति मात्रै होइन, मानव जातिकै निम्ति। हामी हिमालय पर्वत श्रृङ्खला माउन्ट एभरेस्टको काखमा छौँ र यो अहिले हिउँ पग्लने प्रक्रिया जसरी तीव्र गतिमा अगाडि बढेको छ, विश्वको तापक्रम जसरी बढेको छ, यो गतिलाई रोक्न नसक्ने हो भने हाम्रो यो क्षेत्र मात्रै होइन, विश्व मानव समुदायलाई नै निकै ठुलो नकारात्मक असर पर्ने तथ्याङ्कहरू विश्वभरि सार्वजनिक भएका छन्। यस्तो बेलामा तपाईँ नेपाली युवाहरूले र योसँग सम्बन्धित अध्येता विज्ञहरूले जो मेहनत गर्दै हुनुहुन्छ यसको संरक्षणको निम्ति भनेर त्यो सराहनीय छ र त्यो सिँगै राष्ट्रले, आम नेपालीले र मानव जातिले नै सराहना गर्ने कुरा छ। त्यसको साथै युवा वैज्ञानिकहरूले हामी पनि केही गर्न सक्छौँ। हामी नेपाली युवाहरूमा पनि अनुसन्धान गर्ने, अन्वेषण गर्ने, सृजना गर्ने त्यो क्षमता हामीसँग छ भन्ने साबित गर्नको निम्ति चाहे इनोभेटिभ घरको रूपमा रोबोट बनाउने कुरा हो, चाहे तपाईहरुले अहिले भर्खरै रकेट लन्च गर्ने जस्तो साहसिक काम होस् या अन्य त्योसँग सम्बन्धित, मैले अस्ति मात्रै केही युवाहरूबाट हामीले कृषिको क्षेत्रमा रिभोल्युसन कसरी ल्याउन सकिन्छ, किसानहरूको जीवनमा रिभोल्युसन कसरी ल्याउन सकिन्छ भनेर केही प्रदर्शन मलाई देखाउनु भयो। म साँच्चै नै प्रभावित भएँ। हाम्रा युवा वैज्ञानिकहरू, युवा साथीहरूले आफ्नो क्षमतालाई, आफ्नो अनुभवलाई, आफ्नो विज्ञतालाई समाजको निम्ति, मानव जातिको निम्ति र राष्ट्रको निम्ति प्रयोग गर्ने जो साहस गर्नुभएको छ यो सराहनीय छ। त्यसकारण मैले यो कार्यक्रमहरूलाई विशेष महत्त्व दिन प्रयास गरिराखेको छु, किनकि यहाँ अघि भनियो वर्ग सङ्घर्ष र राजनीतिक क्रान्तिको एउटा चरण हामीले पार गरेका छौँ। हामीले अब विकास, समृद्धि, अध्ययन, अनुसन्धान र अन्वेषणको एउटा नयाँ युगतिर प्रवेश गर्नु छ, अनि मात्रै एउटा समृद्ध समाज निर्माण गर्न सकिन्छ। यसै सन्दर्भमा वातावरण संरक्षणकै मूल मुद्दालाई लिएर हाम्रो टीके शेर्पाजी विश्वका 7वटै अग्ला चाहिँ हिमालहरू चढ्ने र मानव जातिलाई नै एउटा सन्देश दिने निकै साहसिक अभियान छेड्नु भएको छ। म उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु र पुरै सफलताको निम्ति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँलाई पनि समयको आज निकै चाप परेको मैले त्यहाँ बस्दा बस्दै सुने। उहाँले सायद झन्डा सरकारको तर्फबाट, को राष्ट्रपतिको तर्फबाट लिने पनि 1 बजे नै समय रहेछ, 1 बजी नै सक्यो। मेरो 1 बजे नै एउटा इम्पोर्टेन्ट बैठक छ। त्यसो भएर आज हामीले लामो कुरा गर्न सकेनौँ। तपाईहरुले जो इनिसिएटिभ लिनुभएको छ इट्स रियली ग्रेट, यो धेरै ठुलो छ। तपाई युवाहरूले यस खालको इनिसिएटिभ लिएको देखेर, खेलेको देखेर, यो भूमिका अगाडि बढाउन खोजेको देखेर हामी निकै नै प्रभावित भएका छौँ। मलाई त म एउटा भर्खरको युवा हुँदा नै रिभोल्युसनमा लाग्ने, एउटा रिभोल्युसनरी रोमान्टिसिजम सहित म रिस्कहरू लिँदै अगाडि जाने क्रममा यहाँसम्म आइपुगेको अबको जीवन चाहिँ विकास र समृद्धिको निम्ति भनेर युवाहरू खोज्दै हिँडेको अवस्था हो मेरो। यस्तो परिस्थितिमा तपाईँ युवाहरूले जसरी यो पीडा उठाउन हिम्मत गर्नुभएको छ, सपना देख्ने, ठुल्ठुला सपना देख्ने आँट गर्नुभएको छ, तपाईहरू सबैलाई धन्यवाद सहित बधाई भन्न चाहन्छु, सफलताको शुभकामना भन्न चाहन्छु र मेरो भनाइ अहिले यतिमै टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। हामीले नेताहरूलाई पनि गाली गरिराख्छौँ। अब यो उहाँहरूले गर्दा भयो वा यसको अन्य कारक छ, तर परिवर्तन भयो, अकल्पनीय परिवर्तन भयो। यतिखेर हामी धेरै बाँच्छौँ, स्वास्थ्य गर्छौँ हैन, अनि बढी शिक्षित छौँ, गरिबी पनि घटेको छ। त्यो बेलामा लगभग नेपालको चाहिँ 95% जनसङ्ख्या गरिब थियो, आज 25मा झरेको छ। सबै हिसाबले एउटा विकास भनौँ, एउटा प्रगति भएको छ। नेपाल जस्तो विश्वमा नै विकासको एउटा पछि परेको मुलुकमा पनि, तर त्यसको एउटा कस्ट छ, त्यसको मूल्य छ। हाम्रो मानवको एउटा स्वास्थ्य, शिक्षा, आयु बढेको छ, तर प्रकृतिको जुन स्वास्थ्य छ वा पृथ्वीको स्वास्थ्य छ त्यो भने निरन्तर ओह्रालो लाग्दो छ।
म तपाईहरुलाई एक दुईटा उदाहरण दिन चाहन्छु। तपाईको उहाँ जन्मिनु हुँदा प्रचण्ड जन्मिनु हुँदा यो पृथ्वीको सरदर तापमान लगभग -0.3 डिग्री सेल्सियस थियो। तर आज त्यो बढेर 8.02 डिग्री सेल्सियस 1.02 डिग्री सेल्सियस पुगेको छ। भनेको मतलब पृथ्वीको तापक्रम 1.05 ले बढेको छ र नेपालको भन्नुहुन्छ भने त्यो 3 गुणा बेसी छ। भनेको मतलब यहाँ यो पृथ्वीमा जलवायु परिवर्तन भइरहेको छ, पृथ्वीको तापक्रम बढ्दो छ। अनि त्यस्तै अर्को समस्या भनेको वातावरणीय प्रदूषण जुन हामीले देखिरहेका छौं हैन। अब वातावरणीय प्रदूषण भनेर वायु प्रदूषण, जल प्रदूषण अनि त्यसपछि जमिनको प्रदूषण। आज प्लास्टिक यति धेरै प्रदूषित वा प्रदूषण भइरहेको छ कि वहाँ जन्मिनु हुँदा प्लास्टिकको चाहिँ उत्पादन विश्वमा लगभग 2.1 मिलियन टन उत्पादन हुन्थ्यो भने यतिखेर लगभग 400 मिलियन टन प्लास्टिक उत्पादन हुन्छ। र प्लास्टिक यतिखेर कहाँ छैन? सगरमाथामा छैन कि सागरमा छैन कि तपाईको काठमाडौँको नदी नाला जहाँ त्यही प्लास्टिकै प्लास्टिक छ। हुँदाहुँदै मान्छेको शरीरभित्र पनि प्लास्टिक छ। अहिलेको मान्छे भनेको सानो सानो माइक्रो प्लास्टिक भन्छौँ त्यसलाई, त्यो माइक्रो प्लास्टिकले बनेको मान्छे हो। त्यसकारण प्लास्टिक यत्र तत्र छ। अब अर्को जल्दो बल्दो चाहिँ वातावरणीय समस्या भनेको वायु प्रदूषण। अहिले हामीले देख्यौं काठमाडौँ विश्वकै एकदमै टप वायु प्रदूषित शहरमा पुग्यो र त्यसकै कारण यहाँ स्कुलहरू बन्द भए, यहाँ चाहिँ फ्लाइटहरू क्यान्सल भए र ठुलो एउटा मिडियामा थुप्रै एउटा चाहिँ चर्चा भयो र त्यो चर्चाले गर्दा चाहिँ अब वायु प्रदूषण पनि एकदमै बढेको छ। र मलाई के लाग्छ भने यो सबै वातावरणीय जुन प्रदूषण तपाईको चाहिँ जलवायु परिवर्तन, जैविक विविधताको विनाश मानव प्रगतिसँगै भइरहेको छ विश्वमा। त्यो भनेको तपाई जस्तो युवाहरूको चाहिँ समस्या हो जस्तो मलाई लाग्छ। किनभने हामीले वा कमरेड प्रचण्डहरूले त एउटा जुनी वा एउटा जीवन बिताइसक्नु भएको छ, यो पृथ्वीलाई भोगिसक्नु भएको, देखिसक्नु भएको छ। अब आउने युवा पुस्ताले, अब जन्मिने बच्चाहरूले यो पृथ्वी पाउँदाखेरि उहाँहरूले पाउनु भएको भन्दा नराम्रो पृथ्वी पाइराख्ने अवस्था छ। किनभने यहाँको वायु प्रदूषित छ, यहाँको हावापानी प्रदूषित छ, जल प्रदूषित छ। त्यो कारणले गर्दा के छ भने पृथ्वीको स्वास्थ्य बिग्रिँदैछ र त्यो मुद्दा भनेको, त्यसकारण वातावरणीय मुद्दा भनेको हामी जस्तो मान्छेको होइन, उहाँहरू जस्तो मान्छेको पनि होइन, तपाईहरू अझ भन्ने हो भने नयाँ सन्ततिको मुद्दा हो भनेर भन्न म चाहन्छु। त्यसकारण तपाईहरूले जुन कार्यक्रम गर्नु भएको छ त्यो कार्यक्रम एकदमै सान्दर्भिक, एकदमै राम्रो छ। अब थोरै म दुईटा कुरा भन्छु। आजको जुन प्रोग्राममा उहाँहरूले राख्नु भएको छ, हिउँ रहे पानी रहन्छ, पानी रहे जीवन, वातावरण अधिकार, मानव अधिकार। वास्तवमा यो नाराभित्र वा यो कविताभित्र दुईटा कुरा लुकेको जस्तो लाग्छ। एउटा हिउँ पग्लेको कुरा, अर्को वातावरणीय अधिकार भनेको मानव अधिकार हो भन्ने सन्देश यसले बोकेको छ जस्तो लाग्छ मलाई। यतिखेर जलवायु परिवर्तन वा वातावरणीय परिवर्तनको एउटा मुख्य कुरा, जलवायु परिवर्तनको कुरा गर्दा सबैभन्दा धेरै त्यसको प्रभाव कहीँ परेको छ भने त्यो पर्वतीय क्षेत्रमा परेको छ। तपाईको आजदेखि एन्डिजसम्म, हिमालयदेखि रकी पर्वतसम्म जलवायु परिवर्तनको कारण ठुलो प्रभाव परेको छ। भर्खरै आइपिसिसी भन्ने संस्थाले सार्वजनिक गरेको प्रतिवेदन अनुसार यसले चाहिँ जुन परिवर्तन ल्याछ हिमालय क्षेत्रमा, त्यो परिवर्तन बाहिरको भन्दा 33% उच्च छ। त्यसकारण हामी एकदमै जलवायु परिवर्तनको हिसाबले एकदमै संवेदनशील भूभागमा बसेका छौँ। जलवायु परिवर्तनको कारण यहाँ हिउँ पर्ने समयमा, हिउँ पर्ने अवधिमा, त्यसको तीव्रतामा ठुलो परिवर्तन आएको छ, जसको कारण जुन हिउँले थाक्छ नि जमिनलाई हो त्यो हिउँ पग्लेको छ, त्यो चाँडै पग्लिने भएको छ। र अनि त्यो पर्माफ्रोस्ट भन्ने पनि जुन स्थायी किसिमको एउटा हिमालमा स्थायी किसिमको एउटा हिउँ हुन्छ त्यो पनि पग्लेको छ।
त्यसकारण त्यो हिउँ पग्लिँदै जाँदा यहाँका नदीका बहावहरूमा परिवर्तन भएको छ, जसले गर्दा बाढी पहिरो हिम पहिरोको जोखिम बढ्दो छ। त्यसकारण अझै के पनि भइरहेको छ भने यो क्षेत्रमा जनसङ्ख्या बढ्दो छ, पर्यटन बढ्दो छ हैन, पूर्वाधार विकास एकदमै बढ्दो छ। त्यसले गर्दा के भइरहेको छ भने मानवहरू त्यो खतरासँग झनै बढी नजिक भइरहेको अवस्था छ। त्यसकारण त्यो जलवायु परिवर्तनको असर हाम्रो मानवीय जीवनमा, प्रकोपहरूमा, हाम्रो जनजीविकामा सबै क्षेत्रमा परिरहेको छ। त्यसलाई चाहिँ हामीले मलाई लाग्छ आत्मसात गर्नुपर्छ र भविष्यमा यदि हामीले केही नगर्ने हो भने, अहिलेका राजनैतिक नेतृत्वहरूले केही नगर्ने हो भने त्यो स्थिति झनै भयावह हुनेवाला छ। एउटा अध्ययनले के भनेको छ भने यदि हामीले केही नगर्ने हो भने हिमालय क्षेत्रको तापमान अबको अन्त्यसम्म, यो शताब्दीको अन्त्यसम्म लगभग 6 डिग्री सेल्सियसले बढ्नेछ। यदि त्यो भयो भने यहाँको 66% हिउँहरू सबै नै विलोप हुनेछन्। यदि कल्पना गर्नुहोस् त्यो अवस्था आयो भने हाम्रो जलविद्युतको अवस्था, हाम्रो खानेपानीको अवस्था, हाम्रो पर्यटनको अवस्था कस्तो भयावह होला। त्यसकारण मलाई के लाग्छ भने युवा साथीहरूले यो वातावरणको मुद्दा, जलवायु परिवर्तनको मुद्दालाई आफ्नो मुद्दा ठानेर उठाउनु होला भन्ने आग्रह गर्न चाहन्छु। अब म जाँदा जाँदै एकदमै छोटो समय भएकोले म जाँदा जाँदै अर्को एउटा के कुरा राख्न गइरहेको छु भने वातावरणीय मुद्दा भनेको वर्गीय मुद्दा मात्रै होइन, के अरे मानव अधिकारको मुद्दा मात्रै होइन, वर्गीय मुद्दा पनि हो। कमरेड प्रचण्डले एउटा वर्गीय अधिकारको लागि एउटा सिङ्गो जीवन लड्नुभयो हैन, तर आज वातावरण प्रदूषणबाट यो काठमाडौँमा सबैभन्दा धेरै प्रताडित को छ त भन्दा सडकमा हिँड्ने मान्छेहरू, सडकमा काम गर्ने मजदुरहरू, साइकल चढ्नेहरू, मोटरसाइकल चढ्नेहरू, तपाईको चाहिँ पैदल हिँड्नेहरू सबैभन्दा त्यसबाट एक्सपोज बढी भएका छन्। उनीहरूलाई त्यसको मर्का परेको छ। त्यसकारण यो मुद्दा हुने खानीले त अब एसीमा भएको गाडीमा चढ्ने भयो, महलमा बस्ने भयो, तर योबाट एक्सपोज हुने, तर हुँदाहुँदै पनि उहाँहरूलाई पनि यो मुद्दाले उहाँहरूलाई पनि असर गर्नेवाला छ। त्यसकारण यो मुद्दा वर्गीय मुद्दा हो। र अर्को एउटा कुरा के पनि हो भने भर्खरै नेपालमा यो सँगै यो रोबोट र ड्रोन तपाईहरूले देखिरहनु भएको छ। हाम्रै युथ फर नेसनका साथीहरूले यो बनाउनु भएको छ। यो चाहिँ उहाँलाई ह्यान्डओभर गरेर यो फोटो लिइदिनको लागि पनि आग्रह गर्न चाहन्छु र यसै गरी इनोभेटर घर नेपालका विक्रान्त कार्की र टिमलाई पनि विशेष धन्यवाद र विक्रान्तजीलाई अगाडि आउनको लागि अनुरोध गर्छु। Vamos.